साथीहरू, आर्थिक वर्ष 2077-78 को लाभांश घोषणा हुने क्रम जारी छ। गुह्यश्वरी मर्चेन्ट ब्याङ्किङ को लाभांश घोषणा भएको छ। कति बोनस आयो, कति नगद आयो, लगानीकर्ता कतिको खुसी भए, यो सम्बन्धी अपडेट दिनको लागि उपस्थित भएको छु। यसले चुक्ता पुँजीको 10% बोनस र सोको कर प्रायोजनको लागि 0.52 गरी 10.52% लाभांश वितरण गर्ने घोषणा गरेको छ। हाल फाइनान्सको चुक्ता पुँजी 86,40,00,000 रुपियाँ रहेको छ। 10% दरले बोनस सेयर वितरण पश्चात फाइनान्सको चुक्ता पुँजी 95,04,00,000 रुपियाँ रहेको छ। है, यो चाहिँ यो भयो तपाईँको मोटामोटी जानकारी। अब अहिले यसको कारोबार 500 भइराखेको छ र आजै यो डिभिडेन्ड घोषणा भएको दिन चाहिँ 2.46% घटेको पनि छ। अर्थात् लगानीकर्ताले अलिकति यसलाई मन नपराएको जस्तो देखिन्छ। समग्र मार्केट डाउन ट्रेन्ड भएको अवस्था पनि हो। अब 10% भनेको चाहिँ राम्रै पनि हो, नराम्रो चाहिँ होइन। यसको चाहिँ फन्डामेन्टल रिपोर्ट अनुसार चाहिँ भनौँ न, यसको क्षमता अनुसार यसले दिएकै हो। त्यसमा चाहिँ म डिसेटिस्फाइड छैन। अब सेकेन्डरीमा 500, 600, 700, 773 पनि पुग्यो बुलमा, होइन 773 पनि यसको प्राइस चल्यो। त्यो हिसाबले चाहिँ अब अलिकति लागत र प्रतिफलको हिसाबले अलिकति ज्यादा महँगो पर्न जान्छ डिभिडेन्ड खान पनि। अब ट्रेड गर्न त यी देखिहाल्नुभयो, चार्ट धेरै राम्रो रिटर्न दिएको छ, ट्रेडबाट चाहिँ मान्छेहरूलाई कमाउने मौका दिएको छ। अब यही चार्टमा कसैले गुमाउँछ, कसैले कमाउँछ। अब इन्भेस्टमेन्ट प्रायोजनको लागि चाहिँ अलिकति लागत र प्रतिफलको हिसाबले चाहिँ अलिकति लागत चाहिँ बढी नै लाग्ने देखिन्छ। है त, यही निष्कर्ष निकाल्दै म यहाँहरू समक्ष अर्को भिडियोमा भेट्छु। अहिलेको लागि यति नै।